फिलेमनको पत्र लेख्दा पावल कहाँ थिए? लेखकले फिलेमनलाई आफ्नो लागि के तयार गर्न आग्रह गरे? फिलेमनको पत्र कहिले लेखिएको थियो र फिलेमनको पत्र लेख्दा पावलसँग को थिए? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्ने छौँ। आजको प्रश्नहरू: फिलेमनको पत्र भन्दा अघि बाइबलमा कुन पुस्तक आउँदछ? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, विकल्प हेर्न सक्नुहुन्छ। उत्तर: तितसको पत्र। नेक्स्ट: फिलेमनको पत्र कसले लेखेका हुन्? एकदम सजिलो प्रश्न रहेको छ, विकल्पमा दिएको छ। उत्तर: पावलले। नेक्स्ट: फिलेमनको पत्र लेख्दा पावल कहाँ थिए? यो एकदम इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ पावल कहाँ थिए भनेर इम्पोर्टेन्ट क्वेसन। उत्तर: पावल चाहिँ जेलखानामा थिए। फिलेमनको पत्र लेख्दा पावल कुन सहरको जेलखानामा थिए? कुन सहरको? एकदम इम्पोर्टेन्ट रहेको छ। उत्तर: प्रोबब्ली रोम सहरमा। नेक्स्ट: फिलेमनको पत्र लेख्दा पावलसँग को थिए? पावलसँग को थिए? विकल्पमा दिएको छु, एकदम इम्पोर्टेन्ट क्वेसन। उत्तर: तिमोथी। फिलेमनको दासको नाउँ के थियो? एकदम सजिलो प्रश्न रहेको छ। उत्तर: अनेसिमस। नेक्स्ट: पावलले अनेसिमसलाई आफ्नो कुन नाता लगाइकन सम्बोधन गरेका छन्? इम्पोर्टेन्ट क्वेसन, 1:10 पाउनुहुन्छ। उत्तर: मेरो छोरा भनेर। नेक्स्ट: पावलको लेखाइ अनुसार फिलेमन को थिए? इम्पोर्टेन्ट क्वेसन, फिलेमन को थिए? उत्तर: उनी चाहिँ एक प्रिय सहकर्मी अथवा साथी थिए। नेक्स्ट: पावलले किन फिलेमनलाई पत्र लेखे? इम्पोर्टेन्ट क्वेसन रहेको छ, 1:10-20 तपाईँले पाउन सक्नुहुन्छ। उत्तर तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। फिलेमनलाई ककसले अभिवादन पठाएका थिए? फिलेमनलाई ककसले अभिवादन पठाएका थिए? 23-24 तपाईँले पाउन सक्नुहुन्छ। उत्तर रहेको छ: इफाफल्स, मर्कुस, अरिस्टाक्रस, डेमास र लुकाले पठाएका थिए। नेक्स्ट: पावलसँग जेलखानामा हुँदा अनिसिमसको जीवनमा कस्तो परिवर्तन आएको थियो? 1:11 पाउन सक्नुहुन्छ, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। उत्तर रहेको छ: उनी चाहिँ एक बेकम्मा थिए, तर अहिले चाहिँ काम लाग्ने उनी एक दक्ष कामदार बनेका थिए। फिलेमन पावलसँग कुन कुरोको ऋणी थिए? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, कुन कुरोको ऋणी थिए फिलेमन चाहिँ? उत्तर: आफ्नो जीवनको। नेक्स्ट: फिलेमनको पत्रबाट हामीले कुन पाठ सिक्न सक्छौँ? इम्पोर्टेन्ट क्वेसन रहेको छ, यहाँ तपाईँले विकल्पमा हेर्न सक्नुहुन्छ। उत्तर रहेको छ: विकल्पमा भएको सबै कुराहरू हामी सिक्न सक्छौँ। अन्य तपाईँले थप कुराहरू सिक्नु भएको छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। नेक्स्ट: फिलेमनको पत्रमा कतिवटा पदहरू छन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ, कतिवटा पदहरू छन्? विकल्प दिएको छ। उत्तर: 25। नेक्स्ट: लेखकले फिलेमनलाई आफ्नो लागि के तयार गर्न आग्रह गरे? एकदमै पनि सजिलो रहेको छ, इम्पोर्टेन्ट क्वेसन रहेको छ। उत्तर: एउटा कोठा बनाउन आग्रह गरे। नेक्स्ट: फिलेमनलाई पत्र लेख्दा पावलसँग भएको सङ्गी कैदीको नाउँ के थियो? सङ्गी साथी कैदीको नाम के थियो पावलसँग? उत्तर रहेको छ: इफाफरस। फिलेमनको पत्र कहिले लेखिएको थियो? इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। उत्तर: लगभग अराउन्ड 60-62 बिचमा यो लेखिएको थियो। फिलेमनको पत्रमा कतिवटा अध्यायहरू छन्? एकदम इम्पोर्टेन्ट, सजिलो प्रश्न रहेको छ यो चाहिँ, एकदम सजिलो। उत्तर: सिर्फ 1 अध्याय छन्। नेक्स्ट: यो चाहिँ रिक्त स्थान भर्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको ड्याससँग रहोस्। तपाईँ विकल्प हेर्न सक्नु: मण्डली, आत्मा, जीवन, परिवार। उत्तर रहेको छ: आत्मासँग रहोस्। तिम्रो भलाइ करकापले गरेको नहोस्, तर तिम्रो आफ्नो स्वइच्छाले गरेको होस्। यो कहाँ लेखिएको छ?
एकदम तपाईले थाहा छ भने तपाईले भन्न सक्नुहुन्छ र उत्तर रहेको छ 1 को यो 14 मा लेखिएको छ नेक्स्ट पावलले मेरो आफ्नो हृदयको टुक्रा भनेर कसको विषयमा भनेको हुन् भनि क्वेशन विकल्प मेन सक्नुहुन्छ उत्तर अनिसिमसको बारेमा नेक्स्ट अनि अन्तिम प्रश्न रहेको छ सजिलो प्रश्न फिलेमनको पत्रपछि कुन पुस्तक आउँछ कुन चाहिँ पत्र आउँछ फिलेमनको पुस्तकपछि सजिलो रहेको छ उत्तर हेब्रू ओके साथीहरु थ्यांक यू फर वाचिंग दिस भिडियो